नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, अहिले पनि सन्दर्भ नेपालको अस्थिर राजनीतिकै छ। नेपालमा यो बारम्बार अस्थिर राजनीति के कारण हुन्छ, यसको कारण खोजी भइरहेको छ। अहिले नेपाल आफ्नै आन्तरिक कारण, सत्तारूढ दल नेकपाको आफ्नै आन्तरिक कारण, या छिमेकी भारतको दबदबा, या उत्तरी छिमेकी चीनको कारण नेपालमा राजनीतिक अस्थिरता बढ्दो छ, या अरू कुनै कारण हुन सक्छ। आज हामी अन्तर्राष्ट्रिय मामिलाका युवा जानकारसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। कतिपयले भन्ने गर्छन् विगतमा छिमेकी देश भारतको नेपालको राजनीतिमा एकछत्र प्रभाव र दबाव थियो। अहिले त्यसलाई तोड्दै उत्तरी छिमेकी देश चीनले आफ्नो प्रभुत्व र राजनीतिक दबाव नेपालमा कायम गर्न खोजेको हो कि भन्ने पनि विश्लेषण गर्न सुरु भइसकेको अवस्था छ। वास्तविकता यिनै हुन् या अरू पनि थुप्रै कारण हुन सक्छ, या विश्वकै महाशक्ति राष्ट्र अमेरिकाले भारत र चीनलाई केन्द्रमा राखेर नेपालमा आफ्नो प्रभुत्व र पकड जमाउन खोजेपछि नेपालको राजनीतिक झन्डै द्वितीयको नजिक भएर पनि धर्मराइरहेको अवस्था छ। यिनै सेरोफेरोमा जान्नको लागि र स्पष्ट हुनको लागि आज हामीसँग नेपाल, भारत र चीनको त्रिदेशीय सम्बन्धको विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर रूपक सापकोटासँग आज हामी यी अहिले उठिरहेका विषयको बारेमा स्पष्ट हुने प्रयास गर्नेछौँ। आजका अतिथि डाक्टर रूपक सापकोटा चीनबाट PhD गर्नुभएका व्यक्तित्व हुनुहुन्छ भने परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। म सिधै प्रश्नमा जान्छु। भूमिकामा भने विषयवस्तु क्लियर छ होइन? नेपाल चीन सम्बन्धको अहिले 65 वर्ष पुगेको अवसर छ। अहिले दुवै देशका प्रमुखहरूले एउटा शुभकामना आदान प्रदान गरिरहेको अवस्था पनि छ। सहयोग गर्ने प्रतिबद्धता दुवैतर्फबाट छ होइन? यो 65 वर्षको यो दुई देश बीचको यो दौत्य सम्बन्धलाई हेर्दाखेरि यो बढी हित चीनको पक्षमा देखिन्छ या नेपालको पक्षमा? गएको 65 वर्षको नेपाल चीन सम्बन्धलाई हेर्दाखेरि दुई देशका बीचमा राजनीतिक, आर्थिक, अरू सामाजिक सबै प्रकारको सहयोग आदान प्रदान सम्बन्धका हिसाबले असल छिमेकीको, त्यसै गरी अरू पाटा पक्षबाट हेर्दाखेरि पनि पछिल्लो समय जुन नेपाल र चीनको बीचमा जुन सम्पर्क, सहकार्य, त्यसै गरी नेपालको विकास र समृद्धिमा चीनले जुन सहयोग गर्नको लागि यो बीचमा भएका उच्च स्तरीय राजनीतिक भ्रमणहरू, जस्तो उदाहरणको लागि लिँदाखेरि चाहिँ गएको वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र नेपालका सबैजसो राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको चाहिँ चीन भ्रमणको समग्र पृष्ठभूमिबाट हेर्दाखेरि अहिले नेपाल र चीनको सम्बन्ध सौहार्दपूर्ण तरिकाले, समस्यारहित र मित्रवत तरिकाले अगाडि बढिराखेको छ। तर यसो भनिराख्दा गर्दा पनि नेपालले चीनको जुन आर्थिक विकास र जुन प्रकारको उसको पछिल्लो समय अन्तर्राष्ट्रिय विश्व राजनीतिमा जुन प्रकारको पकड र पहल कदमी देखिन्छ, त्यस हिसाबले नेपालले कतै त्यो सम्बन्धबाट, त्यो विकासबाट नेपालले अलिकति आफूलाई समृद्धि अथवा विकासको मार्गतिर अगाडि बढाउन नसकेको हो कि भन्ने प्रश्न चाहिँ थोर बहुत चाहिँ छ। तर समग्रमा भन्दाखेरि 65 वर्ष अगाडि नेपालको चीनसँग जुन कूटनीतिक सम्बन्ध स्थापना भयो, त्योदेखि यता जे जस्ता सम्बन्धहरू विकास भएका छन् त्यस हिसाबले हेर्दाखेरि नेपाल चीन सम्बन्ध चाहिँ उदाहरणीय हिसाबले अगाडि बढिराखेको छ। मेरो प्रश्न केन्द्रित चाहिँ कसको हितमा यो सम्बन्ध बढी केन्द्रित छ? यो द्विपक्षीय हितमै यो केन्द्रित छ। पक्का हो? पछिल्लो हामीले एक दशकको उदाहरणलाई मात्रै लियौँ भने पनि, गणतन्त्र स्थापना पछाडिको एक दशकको समयलाई लियौँ भने पनि यस बीचमा चाहे त्यो ट्रेडका हिसाबले होस् अथवा आर्थिक सहायताको हिसाबले होस् अथवा राजनीतिक संवादको हिसाबले हामीले हेऱ्यौँ भनेदेखि धेरै महत्त्वपूर्ण निर्णय र सम्झौताहरू भएका छन्। उदाहरणको लागि म तपाईँलाई प्रत्यक्ष उदाहरण पनि हामी प्रस्तुत गर्न सक्छौँ कि यो बीचमा नेपालको जुन प्रकारको एउटा अमुक मुलुकप्रतिको एउटा निर्भरता थियो, गएको 70 दशकको इतिहासलाई हेर्दाखेरि त्यो क्रमशः हामी विश्वसँग पहुँच राख्न सक्ने हिसाबले चाहिँ चीनसँग जुन प्रकारको सम्झौता भयो, पारवन यातायात तथा पारवन सम्झौता भएको छ, चीनले हासिल गरेको विकास र समृद्धिबाट छिमेकीहरू, नेपाल सहितका छिमेकीहरूले पनि लाभ लिन सकुन् भन्ने हिसाबले जुन बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि सारियो, त्यो बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल त्यसको
एउटा महत्त्वपूर्ण हस्तक्षेपकर्ताको रूपमा चाहिँ सहभागी भएको छ। यही दुई देशको उच्च स्तरीय भ्रमणको क्रममा चाहिँ नेपालको विश्वसँग जोडिनको लागि जुन भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकको रूपमा चाहिँ विकसित हुने जुन आकांक्षा छ त्यसलाई सम्बोधन गर्नको लागि चीनको तर्फबाट यसलाई सहयोग गर्नको लागि जुन प्रतिबद्धताहरू चाहिँ अगाडि सारिएको छ र त्यस क्रममा जुन प्रकारको सहयोग आदान प्रदान भइराखेको छ त्यस हिसाबले हेर्दाखेरि नेपालले पनि पछिल्लो समयमा चीनको विकास चीनसँगको राजनीतिक संवादबाट क्रमशः फाइदा लिँदै आफूलाई विकसित गर्ने अथवा समृद्धिको दिशातिर अगाडि बढाउने प्रयत्न गरेको देखिन्छ। भनेपछि यो अहिलेसम्मको जति पनि यो सम्बन्ध छ 65 यताको नेपालको हितमा छ भन्ने तपाईँको ठम्ब्याइ हो? बिल्कुल बिल्कुल नेपालको हितमा छ। तर यसो भनिराख्दाखेरि हामीले चीनको पछिल्लो जुन सम्बन्ध छ, राजनीतिक सम्बन्ध होस् आर्थिक सम्बन्ध होस् अरू प्रकारको सम्बन्धबाट अझ बढी लाभ लिन सक्थ्यौँ, त्यो लिने कुरामा चाहिँ अलिकति कमी भइराखेको छ। अब अलिकति तपाईँको त्रिदेशीय सम्बन्धमै तपाईँको अध्ययन छ होइन? अब अहिले सर र तपाईँले अहिले यो फर्स्ट ओपनिङ एन्सरमा भन्दा काट्दै ओपनिङमा तपाईँको ओपिनियन चाहिँ चीनमा पढेको भएर र अलिकति कम्युनिस्ट आस्थासँग नजिक भएको भएर चीनको अलिकति राम्रो पक्ष नै धेरै देख्नुभयो कि जस्तो लाग्छ, कतै नराम्रो पक्ष छ कि यसपछिका कुराकानीमा खोतल्दै जाउँला होइन? 1950मा भारतसँगको जुन नेपाल भारत सम्बन्ध छ त्यसमा नेपाल ठगिएको र त्यो संशोधन हुनुपर्छ, यो सम्मानजनक हुनुपर्छ भनेर कम्युनिस्ट पार्टीहरू र नेपालका राजनीतिज्ञहरूले उठाउँदै आएका छन्। 1950को भारतसँगको सम्बन्ध असमान र नेपाल ठगिएको भने जस्तै चीनसँगको त्यस्तो कुनै सम्बन्ध छ, कुनै सम्झौता अथवा सन्धि छ जहाँ नेपाल ठगिएको देखिन्छ र त्यसलाई सुधार्न आवश्यक छ भनेर अब आवाज उठाउन जरुरी छ? सुरुमा म तपाईँलाई के सोच्यौँ भनेदेखि म चीनमा उच्च शिक्षा हासिल गरे पनि चीनप्रति चाहिँ कुनै त्यस्तो प्रकारको झुकाव अथवा त्यो राख्छु भन्ने कुरा तपाईँले सुरुमा चाहिँ म स्पष्ट बनाउन चाहन्छु। मेरो कुनै प्रकारको त्यस्तो छैन। म अध्ययनको सिलसिलामा चीनमा रहेँ, तर पछिल्लो समय मैले जुन विषयमा अध्ययन गरिराखेको छु त्रिदेशीय सम्बन्धका सम्बन्धमा अथवा भूराजनीतिक विषयमा जुन अध्ययन गरिराखेको छु त्यो कोणबाट हेर्दाखेरि पछिल्लो समय हामीले चीन भारत अथवा अमेरिका भन्दा पनि नेपालको विदेश नीति सञ्चालनमा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा आफ्नो स्वनिर्णयको अधिकार विस्तार हुँदै गइराखेको छ। पछिल्लो जति पनि चीनसँग सम्बन्ध अगाडि बढाउने कुरा होस् अथवा भारतद्वारै अगाडि बढाइएका त्यो प्रकारका सम्झौताहरूमा पनि नेपालले सहभागिता जनाउँदै आएको छ। जस्तो भारतले अगाडि सारेको बिमस्टेक, जो बिमस्टेकमा नेपाल सहभागी भएर पछिल्लो समयमा जुन प्रकारको सघन सहकार्य गर्नको लागि नेपालले आफ्नो तदारुकता प्रदर्शन गरिराखेको छ, त्यसै गरी सार्कलाई पुनः बिउताउनको लागि नेपालको तर्फबाट जुन घचघचाउने काम भइराखेको छ भारतलाई अथवा अरू छिमेकीहरूलाई, त्यो हिसाबले अर्को उपक्षेत्रीय सहकार्यका हिसाबले पनि नेपालले भारतले अगाडि सारेको पछिल्लो समय हामीले हेऱ्यौँ भनेदेखि जस्तो पेट्रोलियम पदार्थको पाइपलाइनको विस्तारको कुरा, विराटनगरमा संयुक्त चेकपोस्टको निर्माणको कुरा, त्यो हिसाबले हेर्दाखेरि नेपालले विदेश नीति सञ्चालनमा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा गएको सन् 2015 जति बेला नेपालले आफ्नै जुन स्वनिर्णयको आधारमा संविधान जारी गर्यो र संविधान जारी गरिसके पछाडिको जुन परिस्थितिलाई हामीले हेर्दै गयौँ भनेदेखि अहिले जति बेला नेपालले चाहिँ आफ्नो निशान छापमा भएको परिवर्तन नक्साको जुन परिवर्तनको सम्बन्धमा जुन प्रकारको निर्णय स्वनिर्णय नेपालले गर्न सकेको छ, त्यस हिसाबले हेर्दाखेरि हामी कुनै अर्को मुलुकको इसारामा अथवा दबावमा अथवा अन्तर्राष्ट्रिय परिस्थितिलाई को दबावमा भन्दा पनि नेपालको आफ्नो आवश्यकताको आधारमा स्वनिर्णयको प्रसङ्गमा म कहाँनिर जोड्न चाहन्छु भनेदेखि नेपालले चीनसँग अगाडि बढाएको सम्झौता सहकार्यलाई हामीले हाम्रो राष्ट्रिय आवश्यकताको आधारमा चाहिँ जोडेका छौँ। मैले अगाडि सार्यो अथवा उसको विचारधारात्मक रूपमा नेपाल उसँग नजिकको भन्दा पनि नेपाललाई जुन प्रकारको एउटा मनोवैज्ञानिक एउटा दबाब पैदा भयो सन् 2015 पछाडि जब नाकाबन्दीको स्थिति सिर्जना भयो, त्यो पछाडि नेपालले नै महसुस गरेर अबको विश्वमा जसरी विश्व भूमण्डलीकृत हुँदै गइराखेको छ, अब हामीले एउटा कुनै अमुक मुलुकप्रतिको हाम्रो निर्भरतालाई कम गर्दै विश्वसँग जोडिनुपर्छ भन्ने जुन राष्ट्रिय आवश्यकताको अपरिहार्यताको आधारमा त्यो आवश्यकता पहिलो प्रश्नको उत्तरमा पनि आइसकेको छ। यो उत्तर प्रश्नमा नै आयो, तर मेरो जिज्ञासा चाहिँ 1950 को भारतसँगको नेपालको सन्धि
असमान छ भनेर यो संशोधन गर्न लागि र यो खारिज गर्नुपर्छ भनेर जुन ढङ्गको आवाज र दबाब बढिरहेछ नि, त्यस्तै चाहिँ चीनसँगको कुनै त्यस्ता सन्धि सम्झौताहरू तपाईँले देख्नु भएको छ या छैन भन्ने मेरो चाहिँ होइन। अहिलेसम्म मलाई लाग्छ चीनसँग हाम्रो त्यो गम्भीर प्रकारको असमझदारी देखिँदैन। त्यस्ता सन्धि सम्झौता छैन। एक दुईवटा सहमतिहरू छन्, जस्तो नेपालले पछिल्लो समय सन् 2015मा जति बेला चीन र भारतले नेपालको भूमि उपयोग गरेर अथवा भूमि हुँदै जुन लिपु लेक पासको सम्बन्धमा जुन सम्झौता गर्यो, त्यो सम्झौतालाई लिएर नेपालले चीनसँग पनि र भारतसँग पनि आफ्नो असहमति राख्दै आएको छ। नेपाललाई कुनै प्रकारको जानकारी नदिकन नेपालको भूमि भएर व्यापारिक मार्ग सञ्चालन गर्नको लागि जुन सम्झौता गरे त्यसमा नेपालले दुवैतर्फ चाहिँ असहमति जनाएको छ। त्यो बाहेक मलाई लाग्छ पछिल्लो समयमा चीनसँग हाम्रो प्रत्यक्ष अथवा परोक्ष जुन प्रकारको गम्भीर असमझदारी चाहिँ भारतसँग छ, त्यो प्रकारको गम्भीर असमझदारी चाहिँ चीनसँग हाम्रो छैन। मैले फर्स्टकै क्वेसनमा पनि भनेको थिएँ नि, नेपाल र चीनको जुन 65 वर्षको जुन दौत्य सम्बन्ध छ, नेपालको हितमा कति छ भन्ने सन्दर्भमा पर्याप्त छ, तर पर्याप्त भए अनुसार नेपालले अझ लिन सकेका छैन भन्ने आएको थियो। तर मैले लिपुलेकको मैले कोट्याएको थिइनँ, ठ्याक्कै आयो अनुभव, म त्यही ट्र्याकमा आउन खोज्दै थिएँ। यसरी नेपालको हितमा छ अनि नेपालको विकासको लागि समृद्धिको लागि चीनको दृढ इच्छा देखिन्छ, कसरी सहयोग गर्ने भनेर नेपालको अखण्डताको सुरक्षाको लागि पनि छ भनेर भन्दै पनि लिपुलेकको जुन सम्झौता हुन पुग्यो नि, नेपाल र चीन बिचको सम्बन्ध 65 वर्ष पुरानो छ। 15मा इन्डियासँग त्यो सम्झौता भयो, तर नेपाललाई त उल्लेख गरेन नि चीनले। यो सम्बन्धलाई कसरी व्याख्या गर्ने? अब जब चीन र भारतको बीचमा लिपु लेक पासलाई लिएर सम्झौता भयो, त्यो पछाडि नेपालले जुन स्केलमा जुन तवरले त्यसको विरोध र असहमति जाहेर गरेको छ, त्यस यता हामीले चीनको गतिविधि हेऱ्यौँ भनेदेखि, लिपु लेक पासलाई लिएर दिएको अभिव्यक्तिहरूलाई हेऱ्यौँ भनेदेखि चीनले केही हदसम्म त्यहाँ भएको कमजोरीलाई स्वीकार गर्दै आइराखेको छ। र चीनले के भन्दै आइराखेको छ भनेदेखि हामीले त्यसको सार्वभौमिकताको विषयलाई लिएर त्यो सहमति गरेको होइन, त्यसको उपयोगिताको विषयलाई लिएर मात्रै हामीले त्यो प्रकारको सम्झौता गरेको हो। र त्यसको सार्वभौमिकताको विषयलाई चाहिँ नेपाल र भारतले नै सहमतिमा टुङ्ग्याउनुपर्छ भन्ने आधिकारिक धारणा चाहिँ सार्वजनिक गरेको छ। तर मैले चीनसँग मेरो त्यहाँको बौद्धिक वर्गसँग, त्यहाँको इन्टेलेक्चुअल कम्युनिटीसँग, त्यहाँको स्कलरहरूसँग कुराकानी हुँदाखेरि उनीहरूले के कुरा व्यक्त गर्ने गरेका छन् भनेदेखि, हामीले लिपु पासलाई चाहिँ व्यापारिक मार्गको रूपमा अगाडि बढाउने कुरामा चाहिँ हाम्रो थोरै केही कमजोरी भएको छ र हामी भारतले अलिकति हामीलाई चाहिँ प्रभावमा पार्न खोजेको जस्तो देखिन्छ। त्यो विषयलाई चाहिँ सन् 2015देखि हामीले यो विषयलाई गम्भीर रूपमा लिएका छौँ र लिपु पास उता जो चीनको भूभाग पर्छ त्यहाँ विकास गर्ने संरचनाहरू त्यसमा चाहिँ हामीले अहिले स्थगन गरेका छौँ र कुनै प्रकारको संरचनाहरू चाहिँ विकास गरेका छैनौँ भनेर चाहिँ चीनको तर्फबाट भएको छ। त्यस हिसाबले हेर्दाखेरि चीनले सन् 2015मा जुन लिपु पासलाई लिएर गरेको सम्झौताबाट पछि हट्ने सङ्केत दिएको छ। हजुर, अब अलिकति अहिलेको विषयसँग जोडौँ म। यो अहिलेसम्मको दुई देशबीचको सम्बन्ध र त्यसका फाइदाका आयामहरूमा कुरा गऱ्यौँ होइन। अब अहिलेको तातो बहस चाहिँ प्रवेश गरौँ। अहिले संसदमा सत्तारूढ दल नेकपाको 2/3 छ र अहिलेसम्मकै नेपालको इतिहासमै बलियो सरकार बनिएको छ। यो सरकार हल्लिरहेको अवस्था छ र यो सरकार हल्लिँदा नेपालमै राजनीतिक अस्थिरता निम्तिएको भनेर राजनीतिक वृत्तमा आकलन गरेको छ, यहाँलाई थाहै छ होइन। यसको मूल कारण नै चीनको प्रवेश भनेर भनिन्छ नि, सत्य हो यो? सत्य होइन। सत्य किन होइन भनेदेखि सुरुमा चीनले नेपालको सम्बन्धलाई एउटा मैत्रीपूर्ण सम्बन्धको रूपमा लिन्छ र अहिले पनि चीनले नेपाललाई हेर्ने सवालमा उसको विभिन्न छिमेकी नीतिहरूले अवलम्बन गर्दै आइराखेको छ। चीनका 14वटा छिमेकी मुलुकहरू छन्। छिमेकी मुलुकहरूमध्ये केही विशिष्ट मुलुकहरूसँग उसको सौहार्दपूर्ण सम्बन्ध छ। त्यो सौहार्दपूर्ण समस्यारहित सम्बन्ध भएको एउटा मुलुक भनेको नेपाल पनि हो र नेपाललाई हेर्ने सम्बन्धमा चीनले जहिले पनि उसको विकास, उसको समृद्धि र उसको स्थिरतासँग जोडेर हेर्ने गर्छ। जुन कुरा चाहिँ उसको एउटा कन्भेन्सनल नेपाल पोलिसीकै रूपमा अथवा साउथ एसिया पोलिसीको रूपमा उसले हेर्ने गर्छ। त्यस हिसाबले चीनको जुन
उसको पश्चिमतर्फको तिब्बत सहितका जो मुलुकहरू तिब्बत सहितका जुन भूभागहरू छन् त्यसको अविकास र त्यससँग जोडिएको जुन राजनीतिक प्रश्न छ त्यसलाई लिएर चीनले हेर्दै आएको थियो विगतमा। पछिल्लो समय त्यसमा एउटा नयाँ डाइमेन्सन के थपियो भनेदेखि नेपाल सम्बन्धमा भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभ अथवा नेपालसँगको आर्थिक साझेदारीको विषय चाहिँ थपिएको छ। त्यस हिसाबले अहिले चीनले नेपाललाई हेर्ने सम्बन्धमा एउटा परम्परागत सुरक्षा दृष्टि छँदैछ। त्यसका अलावा नेपालले जुन आर्थिक विकास र समृद्धिमा चीनको साथ खोजिराखेको छ र त्यो साथ चीनको तर्फबाट प्रस्तुत गर्न सकिन्छ भन्ने तवरबाट जसरी प्रस्तुत भइराखेको छ त्यो हिसाबले हेर्दाखेरि चीनको अहिलेको चासो भनेको अथवा अहिलेको मुख्य नेपालसँगको सरोकारको विषय भनेको नेपालको स्थिरता र यहाँको राजनीतिक जुन एउटा सहकार्य भएको स्थितिमा नेपालको विकास र समृद्धिलाई सहयोग पुग्छ, टेवा पुग्छ र सँगसँगै चीनसँग जोडिएको भूभागको स्थिरता र विकासको लागि पनि यसले सहयोग पुग्छ भन्ने कोणबाट चाहिँ चीनले नेपालमा जहिले पनि नेपाल एउटा राजनीतिक स्थिरताको लागि चाहिँ रहोस् भन्ने हिसाबले उसको त्यो प्रकारको भूमिका देखिन्छ। तर हामीले के देखिराखेका छौँ भने त्यो अहिले पछिल्लो समयमा जुन चीनको नेपालमा जुन प्रकारको उपस्थितिलाई महसुस गरिराखेको छ त्यो महसुस हुनुको पछाडि भनेको चाहिँ पछिल्लो समयमा भएको राजनीतिक संवाद त्यो संवादका बिचमा भएको दुई देश बिचको सम्झौता, चाहे त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ भन्नुहोस् अथवा मल्टी ट्रान्स हिमालयन मल्टी कनेक्टिभिटी नेटवर्कमा हामीले जुन प्रकारको एउटा फ्रेमवर्क तयार गर्न खोजिराखेका छौँ त्यो हिसाबले पनि नेपालको चीनसँगको बढ्दो आर्थिक सघनताका हिसाबले पनि चीनले नेपालमा केही उपस्थितिहरू बढाउने गरेको छ। तर चीनले नेपालको आन्तरिक मामलामा किन चीनले घोषित नीतिमै भन्ने गरेको छ कुनै पनि विदेशी मुलुकको अथवा आन्तरिक मामलामा चाहिँ उसको रुचि पनि छैन र त्यो चासोपूर्वक उसले त्यसलाई चाहिँ हस्तक्षेप गर्ने नीति पनि लिँदैन भन्ने उसको घोषित नीति छ। र नेपालमा जुन प्रकारको उसको चासो र एउटा प्रकारको एउटा संवाद राजनीतिक संवाद देखिन्छ त्यो चाहिँ नेपालको राजनीतिक स्थिरताको लागि चीनको तर्फबाट प्रदर्शन गरेको सद्भावको रूपमा लिनुपर्छ। तर यो चाहिँ भन्ने कुराहरू भए, देखाउने कुराहरू भए, हात्तीका दुईटा दाँत हुन्छ भने जस्तै एउटा चपाउने एउटा देखाउने भने जस्तै चीनले त्यो घोषित रूपमा त्यो भन्यो आन्तरिक राजनीतिमा हामी हस्तक्षेप गर्दैनौँ भनेर। तर चीनको भित्री उद्देश्य त जसरी दक्षिणी छिमेकी देश भारतले नेपालमाथि चाहिँ एकदम माइक्रो म्यानेजमेन्ट गर्न खोजिरहेको छ नि, प्रत्यक्ष उसको राजनीतिकमा हस्तक्षेप जेसुकै विषयमा हस्तक्षेप छ नि, त्यो हस्तक्षेपलाई मिनिमाइज गर्न र आफ्नो उपस्थिति देखाउन यो नेकपाको सरकार भएको पालामा उसले स्टेप चाहिँ एकपछि अर्को बढाउँदै लगेको छ भन्ने देखिन्छ। एउटा कुरा भनिरहेको विश्लेषकहरू भनिरहेका छन्। अर्को कुरा एमसिसीको विषयलाई लिएर अमेरिका अहिले नेपाल मार्फत भारत, चीन र अन्य देशहरूलाई चाहिँ एउटा कन्ट्रोलमा राख्न खोजिरहेछ, एउटा शक्ति प्रदर्शन गर्न खोजिरहेछ। त्यसकारण पनि यही अवसरमा चीन चाहिँ सशक्त रूपमा नेपालमा आफ्नो उपस्थिति जनाउन खोजिरहेको छ भनेर भनिरहेका छन्। यो सबै गलत हुन्? म करिबन 7-8 वर्ष चीनमा रहेको अनुभवको आधारमा भन्दाखेरि चीनको बेजिङबाट नेपाल हेर्दाखेरि नेपालमा जुन प्रकारको चीनको अथवा बेजिङको उपस्थितिको लागि लिएर जुन प्रकारको छलफल बहसहरू हुन्छन् त्यो प्रकारको त्यो वेटेज चाहिँ मलाई लाग्छ बेजिङको नेपाल नीति अथवा दक्षिण एसिया नीतिमा त्यो प्रकारको अनुभूति गर्न सकिन्न। किनकि चीन अहिले जुन रफ्तारमा आफूलाई विकसित गर्दै गइराखेको छ र पछिल्लो चरणमा चीनको अमेरिका सहितका उसका महत्त्वपूर्ण एलीहरूसँग जुन प्रकारको समस्या देखिन्छ, भूराजनीतिक समस्या, यो कोभिड-19 पछाडिको जुन समस्या अझ इन्टेन्सिफाई हुँदै गइराखेको छ र पछिल्लो समयमा त चीन र अमेरिकाको बीचमा अब नयाँ किसिमको नयाँ प्रकृतिको एउटा शीत युद्ध सुरु भइसकेको छ भन्ने एउटा चर्चा हुने गरेको छ। र उसको जुन छिमेकमा पनि चाहे त्यो साउथ चाइना सी होस् अथवा पछिल्लो समय हङकङको मुद्दालाई लिएर भएको होस् अथवा ताइवानको मुद्दालाई लिएर भएको होस्, त्यस हिसाबले चीनले बेजिङबाट नेपालमा हेर्ने त्यो प्रकारको नेपालमा आफ्नो अनुकूलको राजनीतिक माहौल होस् अथवा त्यसको लागि चाहिँ त्यो प्रकारको सूक्ष्म व्यवस्थापनमा चाहिँ चीन जानुपर्छ भन्ने सोचाइ बिल्कुलै देखिँदैन र त्यो सक्दा पनि सक्दैन। चीनको त्यो सामर्थ्य पनि बनिसकेको छ जस्तो लाग्दैन। किनकि
बेजिङबाट काठमाडौँ अथवा नेपाललाई हेर्दाखेरि यो दक्षिण एसियाभित्रको एउटा मुलुकको रूपमा विगतमा हेरिँदै गरेको थियो। तर पछिल्लो समयमा चीनले अगाडि सारेको जुन एउटा महत्त्वाकांक्षी परियोजना छ, विदेश नीतिको एउटा महत्त्वपूर्ण अङ्गको रूपमै रहेको बेल्ट एन्ड रोड इनिसिएटिभमा रहेको मुलुकका हिसाबले चीनले नेपालको राजनीतिक नेतृत्वसँग नेपालको विकास र समृद्धि अथवा नेपालको कनेक्टिभिटीको जुन महत्त्वाकांक्षा छ त्यसलाई सम्बोधन गर्नको लागि सहकार्य गर्ने हिसाबले उसले आफ्नो चासो राखिराखेको देखिन्छ। त्यस हिसाबले अहिलेकै सन्दर्भमा हेर्दाखेरि जसरी बाहिर अथवा मूलतः हाम्रो दक्षिणी छिमेकी मिडियाहरूमा जसरी प्रसारण भएका सामग्रीहरूको आधारमा हेर्ने हो भनेदेखि त नेपालमा चीन आइसक्यो अथवा सम्पूर्ण रूपले चाहिँ चीनले नै यहाँको स्थिरताको लागि अथवा यहाँको पार्टीहरूको बीचको चाहिँ अन्तर्विरोधलाई समाधान गर्न खोज्छ भन्ने जस्तो देखिन्छ। तर रियलमा चाहिँ चीनको तर्फबाट चाहिँ राजनीतिक स्थिरता र यहाँको विकास र आर्थिक सहकार्य त्योभन्दा टाढा अथवा गहन प्रकारको अरू प्रकारको हस्तक्षेप गर्ने चीनको सामर्थ्य र त्यो चासो र रुचि छ जस्तो मलाई लाग्दैन। अहिले यहाँले भन्नुभयो नि चीनको चाहिँ 14 मुलुकसँग चाहिँ एकदम सामिप्यता छ भन्नुभयो नि होइन, त्यो 14 मुलुकको सामिप्यतासँग चाहिँ नेपालको प्राथमिकता अन्य 13 देशको भन्दा फरक छ या उस्तै नै छ या अलि बढी छ? थोरै फरक छ, किनकि नेपाल र चीनको जुन सीमा जोडिएको छ सो सीमा जोडिएको ठाउँ भनेको तिब्बत स्वशासित क्षेत्र पर्छ, जुन चाहिँ सुरक्षाको हिसाबले चीनको महत्त्वपूर्ण एउटा सुरक्षा चासोमा पर्दछ। त्यो तिब्बतसँग जोडिएको नेपालको भूभाग, त्यसको विकास, त्यसको अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले गर्दाखेरि चीनले अरू छिमेकहरूसँग अरू प्रकारको डाइनामिक्सहरू छन्, तर नेपालसँगको डाइनामिक्स भनेको चाहिँ यो तिब्बत मुद्दासँग जोडिएको छ। त्यसकारण फरक छ, त्यस हिसाबमा थोरै फरक देखिन्छ। तर त्यति भन्दै गर्दाखेरि त्यसका अलावा चीनले चाहिँ नेपालको एउटा सीमावर्ती अथवा छिमेकी मुलुक भएको नाताले चीनले जुन आर्थिक विकास र समृद्धि हासिल गरेको छ त्योसँग कसरी जोड्न सकिन्छ भनेर समग्र छिमेकीहरूलाई नै जोडेर जुन पेरिफेरियल नीति अगाडि सार्यो हैन सी जिनपिङ सत्तामा आइसके पछाडि, त्यस हिसाबले नेपालसँग पनि सघन प्रकारको आर्थिक सहकार्य गर्नुपर्छ भन्ने तवरमा चाहिँ सहमति भएको देखिन्छ, जसलाई मूर्त रूप दिनको लागि चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा पनि दुई देशले चाहिँ बृहत्तर आर्थिक साझेदारीलाई केन्द्रमा राखेर रणनीतिक सहकार्यमा चाहिँ सम्बन्धलाई विकास गर्नुपर्छ भन्ने सहमति पनि गरेका थिए। त्यस हिसाबले नेपालमा चीनको उपस्थिति, सहकार्य सबैलाई अलि बढी चाहिँ नेपालले नै चाहेको जुन प्रकारको, किनकि हामी पछिल्लो समय नेपालले जुन अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीति अवलम्बन गरिराखेको छ त्यो भित्रको एउटा महत्त्वपूर्ण हाम्रो ओरिएन्टेसन र एप्रोच भनेको चाहिँ चीनसँगको सहकार्य गर्ने, चीनसँगको सहकार्य चीनसँग मात्रै होइन विश्वसँग जोडिनको लागि पनि चीनको माध्यम हुँदै हामी जान सक्छौँ भन्ने तवरमा देखिन्छ। हजुर, अब अलिकति छोटकरीमा तपाईँको उत्तरको अपेक्षा गर्छु। चीनसँगको नेपालको सम्बन्ध बहुआयामिक छ, नेपालको हितमा नै छ विगतदेखि नै भन्ने त विभिन्न घटनाक्रमहरूले पनि देखाउँछ, सन्धि सम्झौता र सहयोग आदान प्रदानले देखाउँछ होइन। अलिकति बढी मैले नेपालको राजनीतिक अस्थिरतासँग जोडेको केही सक्छु। नेपाल विगतमा भन्दा अहिले चाहिँ अलि बढी अझ निकटता खोजेको हो कि भन्ने देखिन्छ। यसको कारण अमेरिका र भारतको प्रभावलाई कम पार्न चीन अझ घनीभूत रूपमा लागिरहेको छ भनेर विश्लेषण गरिँदैछ। यसको कुनै कारण हुनसक्छ? यसमा चाहिँ ऐना हामीले राखेको एउटा कारण भयो। अर्को कारण भनेको चाहिँ त्यो जगजाहेरै छ, किनकि नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ, चीनमा त अब कम्युनिस्ट शासन नै भइहाल्यो। त्यस हिसाबले उनीहरूको बिचमा विगतदेखि लामो समयदेखि जुन भाइचारा सम्बन्ध कायम रह्यो, अहिले पनि दुई पार्टीका बिचमा चाहिँ भाइचारा सम्बन्ध चाहिँ कायम रहँदै आएको छ र उनीहरूको बिचमा सहयोग आदान प्रदान अथवा अनुभव आदान प्रदानका कार्यक्रमहरू पनि हुँदै आइराखेका छन्। त्यस हिसाबले एउटा कम्युनिस्ट रेजिमले अर्को कम्युनिस्ट सरकारलाई
सफल बनाउनको लागि अथवा उसको जुन उद्देश्य राखेको छ उद्देश्यका आधारमा आइडियोलोजीका आधारमा भन्दा पनि उसले तय गरेका एजेन्डाको आधारमा नेपाललाई सहयोग गर्न सक्यो भनेदेखि चाहिँ जुन प्रकारको आकर्षण नेपाली जनसमुदायमा त्यही आकर्षणको कारणले गर्दाखेरि नेपालमा दुईवटा पार्टीहरू मिलेर एकता भइसके पछाडि जुन एउटा बलियो सरकार निर्माण भएको छ र त्यसले राजनीतिक स्थिरता दिइराखेको छ त्यस हिसाबले यो राजनीतिक शक्तिलाई अथवा यो सरकारलाई विकास र समृद्धिको हिसाबले सहयोग गर्न सक्यो भनेदेखि चाहिँ यसले चाहिँ समग्र क्षेत्रकै दक्षिण एसिया चीन सहितको दक्षिण एसियामा चाहिँ विकास समृद्धि र स्थिरतालाई चाहिँ यसले टेवा पुग्छ भन्ने कोणबाट चाहिँ सहयोग गरेको अवश्य हो। अब चीनलाई हेर्दाखेरि अब अहिले विश्वको महाशक्ति राष्ट्र दुई मध्ये चीन एक छ, हजुर, अमेरिका त्यसपछि चीन। अब चीनको उद्देश्य अमेरिकालाई टप्नु देखिन्छ हैन। ऊ त जहिले पनि आफ्नो आँखा त व्यापारिक आँखाले नै अन्य विश्वलाई हेर्ने गर्छ, त्यो अन्तर्गत नेपाल पनि पर्छ हैन। नेपाललाई चीनले अहिले निकटतामा अझ बढी र प्रभावमा पार्न खोज्नुको कारण चाहिँ चीन एउटा प्रोड्युसर कन्ट्री र नेपाल एउटा चाहिँ कन्ज्युमर कन्ट्रीको रूपमा पनि उसले त्यसलाई अलिकति विस्तार गर्न खोजेको हो कि? यसलाई चाहिँ समग्र अहिले विश्व राजनीतिमा जुन प्रकारको भूराजनीतिक टकराव विकास हुँदै गइराखेको छ कि विश्वले नै चीनको जुन राजनीतिक व्यवस्था छ, चीनलाई हेर्ने जुन प्रकारको दृष्टिकोण छ अमेरिका सहितका पश्चिमिया मुलुकहरू, त्यसै गरी भारतसँग पनि चीनको जुन शत्रुतापूर्ण सम्बन्ध छ, त्यो एउटा लार्जर पिक्चरमा हेर्दाखेरि भूराजनीतिक टकरावले पनि चीनले पनि पछिल्लो समयमा आफ्ना छिमेकी मुलुकहरूमा पनि र विश्वकै जुन मुलुकहरू छन् आफूलाई अलगावमा पर्न नदिनको लागि, जसरी पछिल्लो समयमा भूराजनीतिक कारणले गर्दाखेरि ट्रेड युद्ध भयो अमेरिकासँग, पछिल्लो कोभिडको उत्पत्तिको विषयलाई लिएर एउटा सिङ्गो न्यारेटिभमै लडाइँ भइराखेको छ चीन र अमेरिका र पश्चिमा मुलुकहरूको। त्यसै गरी पछिल्लो समय जुन प्रकारको ग्लोबल सप्लाई चेनमा चीनले जुन प्रकारको एउटा पकड स्थापित गर्यो र त्यो कारणले गर्दाखेरि र पछिल्लो समयमा आफ्नो सम्बन्धित देशहरूको आन्तरिक राजनीतिमा देखा परेको अप्ठ्यारो चुनौतीलाई सामना गर्नको लागि चीनतर्फ औँला सोझाएर चीनमाथि राजनीति गर्ने काम पनि भइराखेको छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ दक्षिण एसियामा पनि पछिल्लो समय हामीले हेऱ्यौँ भनेदेखि चीन र भारतको बिचमा जुन प्रकारको सम्बन्ध एउटा बिग्रँदो स्थितिमा देखिन्छ। अहिले पनि भलै अहिले तत्कालको लागि दुवै देशले चाहिँ डिसइन्गेजमेन्टको पोलिसी लिएका छन्। गाल्वन भ्यालीमा भएको झडपमा चाहिँ दुवैतर्फ हताहती भएको भन्ने समाचारहरू प्रसारण भएका छन्। त्यस आधारमा हेर्दाखेरि चाहिँ पछिल्लो समय दक्षिण एसिया, समग्र दक्षिण एसिया, चीनसहितको दक्षिण एसियामा चाहिँ एउटा प्रकारको भूराजनीतिक टकरावको अनुभूति गर्न सकिन्छ। त्यो टकरावको अनुभूति मन लाग्छ नेपालले पनि महसुस गरेको छ। जति बेला गाल्वन भ्यालीमा चीन र भारतको बिचमा एउटा झडपको स्थिति थियो, त्यति बेला हामीले पनि समानान्तर चासोका साथ त्यो त्यति बेलाको घटनाक्रमलाई निहालिराखेका छौँ। त्यसले गर्दाखेरि अहिले नेपालको विदेश नीति अथवा अन्तर्राष्ट्रिय सम्बन्ध हामीले अन्तर्राष्ट्रिय परिस्थिति भन्दा बाहिरबाट हेर्न सक्दैनौँ। मैले यसमा जान्न खोजेको चाहिँ चीन आफ्नो व्यापारको नाफाघाटा मात्रै हेरिरहेछ या चाहिँ छिमेकी देश नेपाल सानो छ, यसलाई समृद्ध बनाउनुपर्छ भनेर अन्य पोलिटिकल्ली पनि सहयोग गर्न खोज्दैछ? नाफाघाटाको हिसाबले मात्रै हेरेको छैन। यदि नाफाघाटाको हिसाबले यदि चीनले नेपाल सम्बन्धलाई हेरेको थियो भनेदेखि त मलाई लाग्छ अहिलेसम्म धेरै पैमानामा नेपालले नै चीनबाट आर्थिक सहायता अरू प्रकारको सहयोगहरू प्राप्त गरिराखेको छ। एउटा सानो कमजोर अर्थतन्त्र भएको मुलुकको हिसाबले नेपालले चीनलाई अफर गर्न सक्ने चिजहरू कम छन्। हामीले पछिल्लो सहकार्यमै हेरौँ भनेदेखि पनि चीनबाट नै हामीले बढी लाभान्वित भइराखेको जस्तो देखिन्छ। अब लाभान्वित कति भन्ने कुरामा, कति लिन सक्छ भन्ने कुरामा पनि भर पर्छ होइन। अब लाभान्वित त अवश्य नै होला। तर विश्वमा चीनलाई जुन प्रकारले एउटा अलगाव गर्न खोजिराखेको छ, त्यस हिसाबले आफूसँग मिल्दो प्रकारको अथवा
त्यो एउटा अलगावमा पर्न नदिनको लागि चाहिँ पछिल्लो हामीले हेऱ्यौँ भनेदेखि कोभिड-19 पछाडिको विश्वलाई जुन प्रकारको उदारतापूर्वक चीनले चाहिँ स्वास्थ्य सामग्रीहरू सहयोग गर्यो, त्यसै गरी अरू प्रकारको सहयोगहरू अगाडि बढाइराखेको छ। त्यसमा बिल्कुलै त्यो विशुद्ध त्यो आर्थिक उद्देश्यका लागि मात्रै होइन, आफ्नो एक्जिस्टेन्स अथवा ग्लोबल पावरको रूपमा अहिले नै तपाईँले भनेको जस्तो चीनले विश्व महाशक्ति राष्ट्र अमेरिकालाई चुनौती दिइराखेको त देख्दिनँ म। त्यो दिशामा हुन सक्छ र कुनै समयमा कुनै अलि पछिल्लो वर्षमा हुन सक्छ, तर अहिले नै चीनको आर्थिक सामर्थ्यको हिसाबले हेर्ने हो भने पनि अमेरिका अगाडि छ, सैन्य सामर्थ्यको हिसाबले हेर्ने हो भने पनि अमेरिका धेरै अगाडि छ, स्पेस टेक्नोलोजीको हिसाबले पनि अगाडि बढ्दैछ। तर हामी के अनुभूति गर्न सक्छौँ भनेदेखि चीनको जुन पछिल्लो जुन आर्थिक विकास र उसले जुन संरचनागत हस्तक्षेपलाई जुन अगाडि बढाइराखेको छ, चाहे त्यो अमेरिकाले नै स्थापना गरेको जुन संस्थाहरू छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, त्यसमा चीनको जुन प्रकारको उपस्थिति विस्तार हुँदै गइराखेको छ, त्यस हिसाबले चीनले अमेरिकाको अहिलेको जुन प्रकारको दबदबा छ, विश्व राजनीतिमा जुन दबदबाको स्थिति छ, त्यसलाई अन्त्य गर्छ भन्ने हिसाबले अमेरिका अथवा अमेरिका सहितका अरू मुलुकहरूले चीनमाथि जो चीनको उदयलाई लिएर गरिएको प्रतिक्रिया बढी हावी छ जस्तो लाग्छ। अब अलिकति म फेरि भारतसँग नै जोड्छु। अहिले आम नेपालीहरूको भारतलाई हेर्ने दृष्टिकोण दिन प्रतिदिन बदलिँदैछ र अलिकति भारत विरोधी जनमत जस्तो बढ्न लागेको जस्तो पनि देखिन्छ होइन। यो सन्दर्भमा चाहिँ आम नेपालीहरू चाहिँ खास गरी भारतको खुला सिमाना बन्द गर्नुपर्छ भनेर दबाब दिइरहेको अवस्था छ सरकारलाई पनि र सीमा क्षेत्रमा अतिक्रमणको स्थितिलाई हेरेर पनि होइन। यो सन्दर्भमा चाहिँ चीनसँगको सीमाहरू चाहिँ बढी खुला गर्नुपर्छ र चीन र नेपालीहरूको चाहिँ आवाजाव चाहिँ अझ बढी खुला गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँको मत चाहिँ के छ? दक्षिणतर्फ बन्द गर्नुपर्छ भनेर दबाब बढिरहेको र चीनतर्फ चाहिँ खुला हुनुपर्छ या अहिले जे छ त्यो नै ठिक छ भन्ने लाग्छ? सुरुमा तपाईँले विषय प्रवेश गर्दाखेरि जुन 1950 को सन्धिको विषय उल्लेख गर्नुभएको थियो र त्यो पछाडि अहिले हरेक नेपालीहरूले, चाहे त्यो राजनीतिज्ञहरू हुन् अथवा नीति निर्माणमा प्रभाव पार्ने बौद्धिक तबका होस्, सबैले के चाहेको छ भनेदेखि अब जति पनि समस्याहरू रह्यो, जुन पृष्ठभूमिमा 1950 को सन्धि भयो, त्यो पृष्ठभूमिदेखि यता नेपालको जुन भारतसँगको सम्बन्ध छ, त्यो भारतसँगको सम्बन्धलाई पुनर्परिभाषित गर्नुपर्छ भन्ने तहमा पुगेको छ। राजनीतिक नेतृत्व पनि पुगेको छ, बौद्धिक तबका पनि पुगेको छ र अरू सबैको हिसाबले चाहिँ त्यो पुगेको छ। त्यसको ज्वलन्त उदाहरण भनेको दुवै देशको संयुक्त पहलमा, नेतृत्वको पहलमा गठन भएको इपिजीको प्रतिवेदन भलै त्यो सार्वजनिक भएको छैन, तर बाहिर आएका विषयवस्तुको आधारमा हेर्ने हो भनेदेखि अब नेपालको भारतसँगको सम्बन्ध, नेपाल भारत सम्बन्धलाई रिसेट गर्न पर्ने तहमा पुगेको छ। सिमानाको हिसाबले पनि त्यो सिमानालाई नियमन गर्ने हिसाबले पनि होइन, तपाईँले भनेकै विषयमा म आउँदैछु कि त्यो अब कसरी कुन वैज्ञानिक तवरमा नेपालले चाहिँ भारतसँगको सिमानालाई चाहिँ व्यवस्थित र नियमन गर्न सक्छ। केही सोचहरू पनि आएका छन्, तपाईँले भनेको जस्तो चाहिँ तारबार लाउनुपर्छ अथवा पासपोर्ट भिजाको व्यवस्था गर्नुपर्छ भन्ने धारणाहरू पनि सार्वजनिक नभएका होइनन्। तर मलाई के लाग्छ भनेदेखि अहिले नै हामीले त्यो तवरको भारतसँगको सीमा व्यवस्थित गर्ने कुरामा भारततर्फबाट हेर्ने हो भने नेपालको सिमाना व्यवस्थित छ, नियमन भइराखेको छ। किनकि हामीले जति पनि हेऱ्यौँ भनेदेखि नियमन भइराखेकै देखिन्छ। नेपालको तर्फबाट भारतको सिमाना ठिक ढङ्गबाट नियमन र व्यवस्थित हुन सकिराखेको छैन। त्यो हामीलाई जुन यो सिमानामा देखिएको समस्या होस् अथवा हाम्रो बीचको जुन भाइचारा सम्बन्ध छ अथवा भातृत्वको सम्बन्ध छ अथवा सांस्कृतिक सम्बन्ध छ, त्यो सबै चिजलाई चाहिँ नयाँ ढङ्गबाट हेर्न पर्ने परिस्थितिमा हामी पुगेका छौँ। अब उत्तरतर्फ चाहिँ के गर्नुपर्छ भन्ने होइन, उत्तरतर्फ पनि मलाई लाग्छ हामीले सन् 1960 को दशकमा चीनसँग हामीले सन्धि गऱ्यौँ, त्योदेखि यतासम्म आइपुग्दाखेरि चीन 60 को दशकको जस्तो चीन छैन। अहिले चीन फरक भएको छ। मैले चीन फरक भएको छ भन्दै गर्दाखेरि भारत पनि फरक भएको छ। भारतको भर्खरै तपाईँले भारतीय विदेश मन्त्रीको अभिव्यक्तिलाई हेर्ने हो भनेदेखि अब भारतले असंलग्न परराष्ट्र नीति परित्याग गर्छ र
स्वार्थ र प्राथमिकताको आधारमा हामी विश्वको जुन कुनै मुलुकसँग पनि सम्बन्ध स्थापित गर्नुपर्छ भन्ने नीति अगाडि सारिसकेको स्थिति छ। त्यस हिसाबले अब त्यसले हाम्रो विदेश नीतिमा, किनकि हामी जुन भूराजनीतिक अवस्थितिमा छौँ, हामी स्वभावैले हामी जन्मजातै हामी त नन अलाइनमेन्ट पोलिसीको चाहिँ स्थितिमा थियौँ। भले त्यसलाई आर्टिकुलेट गर्ने क्रममा चाहिँ हामी 1950-60 को दशकमा भयो त्यो, तर हामी जुन भूराजनीतिक अवस्थितिमा छौँ हामीले त प्रिन्सिपलले नै हामी असंलग्न अथवा ब्यालेन्सको नीति चाहिँ अवलम्बन गर्दै आइराखेका छौँ। हिजो ब्रिटिस इन्डिया हुँदाखेरि होस् अथवा हिजोको साम्राज्य चीनमा साम्राज्य हुँदा विभिन्न साम्राज्यहरू हुँदा होस् भने पछाडि नेपालले अब विश्वमा आएको अथवा चीनले भारतले चीनको जुन प्रकारको हैसियत विस्तार भयो, भारतको पनि जुन प्रकारको अन्तर्राष्ट्रिय विश्व राजनीतिमा जुन हैसियत विस्तार भएको छ र उसले नेपाललाई हेर्ने नीति अथवा छिमेकीलाई हेर्ने नीति, अमेरिकालाई हेर्ने नीति, इन्डो पेसिफिकलाई हेर्ने नीतिमा जुन प्रकारको चेन्जेसहरू आएको छ, त्यस हिसाबले नेपालले पनि आफ्ना छिमेकीहरूलाई हेर्ने कुरामा, विश्वलाई हेर्ने कुरामा, किनकि हिजो हामी जुन राजनीतिक व्यवस्थामा थियौँ अथवा जुन प्रकारको रेजिममा हामी गुजिराखेका छौँ, अहिले बिल्कुलै नयाँ एक्टरहरू आइसकेका छन् नेपालको राजनीतिमा, नेपालको विदेश नीति सञ्चालनमा, अन्तर्राष्ट्रिय सञ्चालनमा। त्यो नयाँ राजनीतिक एक्टरहरूले हैन नेपालको राष्ट्रिय स्वार्थलाई अझ कसरी परिष्कृत गर्न सकिन्छ भनेर पछिल्लो समय जुन नेपालले स्वतन्त्रपूर्वक आत्मनिर्णयको अधिकार उपयोग गरेर जसरी विदेश नीति सञ्चालन अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो कुनै पनि छिमेकीको दबावमा नपरिकन, इसारामा नपरिकन जुन स्वतन्त्रपूर्वक निर्णय लिँदै गइराखेको छ, त्यस हिसाबले नेपालले दुवै छिमेकी भारतसँग पनि र चीनसँग पनि आफ्नो सम्बन्धलाई परिभाषित गर्ने चरणमा पुगेको छ। अब नेपालमा पछिल्लो परिवर्तित राजनीति अनुसार नयाँ एक्टरहरू आएका छन् भन्नुभयो, पोलिटिकल्ली एक्टरहरू होइन। त्यो एक्टरले चाहिँ अब छिमेकी दक्षिणी छिमेकी देशलाई अलि टाढा र उत्तरी छिमेकी देशलाई अलि नजिकको परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति राख्न खोजेको। अब त्यो त हाम्रो भू अवस्थितिले नै दिँदैन, किन हामी जुन भू अवस्थितिमा छौँ र हामीसँग दुईवटा मात्रै निकटतम छिमेकीहरू छन्। छिमेकी त हाम्रो सार्क मुलुक सबै छिमेकी नै हुन्, तर हाम्रो निकटतम छिमेकीहरू भनेको दुईवटा हुन् र उनीहरूको हैसियत हेर्ने हो भने पनि अन्तर्राष्ट्रिय विश्व राजनीतिमा उनीहरूको आर्थिक हैसियत, उनीहरूको सैन्य हैसियतको हिसाबले हेर्ने हो भने पनि हामीले कुनै एउटा छिमेकीप्रति टिल्ट हुने अथवा कुनै छिमेकीलाई बढी उनीहरूसँग चाहिँ एउटा संसर्ग गर्ने त्यो छुट छैन। हामीले अहिले दुवै छिमेकीलाई उत्तिकै सौहार्दपूर्ण तरिकाले, उत्तिकै मैत्रीपूर्ण तरिकाले त्यो छिमेकी नीति अगाडि बढाउनु पर्ने बाध्यता छ। हजुर, दक्षिणतर्फको सीमालाई अझ बढी नियमन गर्नुपर्छ, कडाइ गर्नुपर्छ भनिरहँदाखेरि उत्तरतर्फकोलाई चाहिँ अझ बढी खुला र अझ बढी आवतजावतमा सहजता बनाउन खोज्यो भने यो नेपालको हितमा हुन्छ कि अहितमा? होइन, अहिले हामीले दक्षिणतर्फको सिमानाको व्यवस्थापन र नियमनको कुरा गरेको त्यसको विशेषताको चरित्रको हिसाबले हो, किनकि अहिले हाम्रो दक्षिणतर्फको सिमाना भनेको खुल्ला सिमाना हो। खुल्ला सिमानाको कारणले गर्दाखेरि हामी नियमन र व्यवस्थापनको कुरा गरिराखेका छौँ। चीनसँग त हाम्रो त भिजा पासपोर्टमा आधारित आवाज जावाज छ नि त, त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले अहिलेको सापेक्ष अनुसार परिमार्जित गर्नुपर्छ। तर जुन समस्याहरू देखियो दक्षिणतर्फ, त्यसले जुन अतिक्रमणको हिसाबले होस् अथवा डुबानको हिसाबले होस् अथवा आपराधिक जुन प्रकारको यो चाहिँ बढी अब भारतको तर्फबाट नेपाललाई जुन एउटा प्रकारको अलिकति त्यो आग्रह देखिन्छ, त्यो हिसाबले हेर्दाखेरि भारतको पनि हित हुने गरी र नेपालको पनि हित हुने गरी हामीले सीमाको व्यवस्थापन र नियमन गर्ने भनेको हो। नेपालको मात्रै हुने गरी चाहिँ यसको नियमन र व्यवस्थापन गर्ने कुरा गरेको होइन। दुवै देशको सुरक्षा चासोलाई, आर्थिक गतिविधिमा कुनै प्रकारको व्यवधान नआओस्, सोसियो कल्चरल जुन प्रकारको एट्याचमेन्ट छ विश्व ऐतिहासिक कालदेखि त्यसमा पनि कुनै प्रकारको असजिलो नआओस्। तर जुन समस्याहरू आए, डुबानका समस्या आए, अतिक्रमणको समस्याहरू आए र स्मग्लिङको जुन प्रकारका समस्याहरू आएछन्, त्यसलाई निवारण गर्नको लागि, त्यसलाई मिटिग्रेट गर्नको लागि चाहिँ हामीले नयाँ ढङ्गबाट सिमानाको व्यवस्थापन र नियमन गर्नुपर्छ भनेको हो। हजुर, अलिकति तपाईँले यहाँले आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न पनि त्यो सीमाको नियमन गर्नुपर्छ भन्ने यहाँको आशय थियो होइन? अब यो आपराधिक क्रियाकलापको गतिविधि चाहिँ चीनतर्फ पनि त्यत्तिकै बढ्यो कि भन्ने जस्तो लाग्छ?
चाहे भ्रष्टाचारको केसमा होस् चाहे खरिद प्रक्रियामा होस् होइन। म एकै उदाहरण दिन चाहन्छु। चीनको अथाह सहयोग नेपाललाई छ होइन। यो कोरोनाको कहरमा पनि उसले धेरै अर्बौंको सहयोग गर्न खोजिरहेछ। तर हामीले किनिरहेको खरिद गरिरहेको यो स्वास्थ्य सामग्रीकै कुरा गरौँ, गुणस्तरहीन किटको व्यापार गरिएको भन्ने कुरा पनि आइरहेछ। अर्को कुरा ओमी ग्रुपसँग गरिएको सम्झौतामा पनि तलमाथि छ, चीनको संलग्नता त्यहाँ देखिन्छ होइन। अर्को 2 अर्ब बराबरमा खरिद गरेको प्लेन ग्राउन्डेड अवस्थामा छ। चीनले एउटा व्यापारको आँखाले पनि हेरेको छ र अर्को चाहिँ सहयोग गरिरहेको छिमेकी सानो देशलाई सहयोग गरेको भन्ने नाममा आफ्ना उत्पादनहरूलाई जबरजस्ती बिकाएर त्यो प्रयोग होस् या नहोस् तर सामग्री चाहिँ बिकाइरहेको अवस्था पनि देखिन्छ नि। त्यो चाहिँ एउटा व्यापारिक हिसाबमा भयो। अर्को अपराधीको क्रियाकलापमा कुरा गर्दाखेरि जब यो सरकार आयो त्यसपछि चीनको बोर्डरमा अलिकति खुलापन र चिनियाहरूलाई चाहिँ नेपाल भित्राउने क्रम बढ्यो। चिनियाहरूलाई बढाउने क्रम सुरु भएकै अवस्थामै सुरुका महिनाहरूमै अपराधिक क्रियाकलापहरू छताछुल्ला देखियो। 2टा उदाहरण दिन्छु। एउटा एटिएम काण्ड, करोडौँको त्यहाँ अपराधिक क्रियाकलाप भएको देखियो। अर्को सिंहदरबार जस्तो निषेधित एरियाभित्र आएर चिनियाहरूले प्रदर्शन गरेर नियन्त्रण गर्न खोज्दाखेरि प्रहरी अधिकृतमाथि नै आक्रमणको घटना। अब यो आपराधिक क्रियाकलाप दक्षिणी सीमातिर मात्रै छ कि उत्तरी सीमातिर पनि देखिन्छ? यो जुन विषयहरू तपाईँले उठाउनु भयो यो विषयमा मलाई लाग्छ नेपाल चीन दुवै एकदमै गम्भीर हुनुपर्छ। गम्भीर चाहिँ मैले पछिल्लो जुन तपाईँले दृष्टान्त उद्धरण गर्नुभयो होइन, नेपालमा चिनिया नागरिकहरूको जुन प्रदर्शन, चिनिया नागरिकद्वारा जुन प्रकारको एउटा असंवैधानिक अथवा गैर न्यायिक प्रकारको चाहिँ कामहरू भए त्यो हिसाबमा अर्को खरिदको प्रक्रिया मलाई लाग्छ यो चाहिँ नेपालको चीनसँग खरिद गर्ने हिसाबले गर्दाखेरि यसमा चाहिँ चीनलाई त्यसरी तानिहाल्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। चीनले पनि र अर्को तेस्रो पोइन्ट भनेको चीनले जुन नेपालसँग गरेको आर्थिक सहयोगको हिसाबले चाहे त्यो हवाई जहाजको कुरा होस् अथवा अरू प्रकारका परियोजनाहरू तपाईँले छुटाउनु भएको म अर्को पनि भन्छु कि चीनले नेपालमा जुन परियोजनाहरू अगाडि बढाउन खोजेको छ त्यसका सम्बन्धमा पनि केही प्रश्नहरू उठ्ने गरेका छन्। यो सम्बन्धमा चाहिँ चीन र नेपाल गम्भीर छलफलमा जानुपर्छ। म तपाईँलाई एउटा स्मरण गराउँ, सन् 2016मा दुई देश बीचमा पहिलो पटक राजदूत र नेपालको परराष्ट्र सचिव तहमा चाहिँ एउटा संयन्त्रको स्थायी संयन्त्रको विकास गर्ने र दुई देश बीचको सहकारीमा देखा परेका समस्याहरू पनि र त्यसमा देखा परेका असजिला अथवा जुन प्रकारका विविध समस्याहरू छन् त्यसलाई निवारण गर्नको लागि एउटा स्थायी संयन्त्रको विकास गर्ने भनेर दुवै देश सहमत भएका छन्। त्यो भइकन पनि हामीले त्यसलाई चाहिँ कामयाबी तरिकाले चाहिँ अगाडि बढाउन सकेका छैनौँ। चीनले जहिले पनि के भन्दै आएको छ भनेदेखि नेपालको प्राथमिकता र नेपालको आवश्यकता अनुसार चीनले आर्थिक सहायता गर्छ अथवा आर्थिक साझेदारी गर्छ भन्दै आएको छ। चाहे त्यो बेल्ट एन्ड रोड इनिसिएटिभको परियोजना प्रस्तुत गर्ने कुरामा होस् अथवा नेपाललाई उपलब्ध गराउने सहयोगमा पनि नेपालले जे चाहेको हो अथवा नेपालको आवश्यकता अनुसार चीनले जुन कुनै रेजिम भए पनि चाहे त्यो कम्युनिस्ट सरकार होस् अथवा कम्युनिस्ट सरकार होस् त्यो भन्दै आइराखेको छ। त्यस हिसाबले हामीतिर पनि एकचोटि फर्किनुपर्छ कि नेपालले किन त्यो प्रकारको सामग्रीहरू खरिद गर्नको लागि। त्यसले गर्दाखेरि मलाई लाग्छ यसमा चीनलाई मात्रै दोषारोपण गर्ने अथवा चीनतर्फ मात्रै हामीले प्रश्न खडा गर्ने भन्दा पनि हामीले हाम्रो गभर्नेन्स अथवा हाम्रोतिरको कमजोरीको कारणले गर्दाखेरि, किनकि यो प्रकारको जस्तो मैले भने नि जस्तो चिनिया नागरिकबाट नेपालमा जुन प्रकारको नेपालको कानुन र यहाँको संविधानलाई सम्मान नगरेर गरेका गतिविधिहरूमा चीन असाध्यै चिन्तित छ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर मलाई लाग्छ नेपालको सम्बन्धित निकायहरूसँग चीनले छलफल गरेको हामीले जानकारी पाउन सकेका छौँ। त्यसका अलावा अर्को जुन द्विपक्षीय हिसाबको जुन सहयोग आदान प्रदान अथवा खरिद अथवा त्यो आर्थिक साझेदारीको विषय छ त्यो चाहिँ दुवै तर्फबाट उत्तिकै पहल कदमी अगाडि बढाउनुपर्छ। चीनको तर्फबाट पनि एउटा असल छिमेकीको नाताले नेपालले के चाहेको छ अथवा नेपालको यहाँको जुन एउटा
जुन एउटा मानक स्थापित भएको छ, एउटा गभर्नेन्सको हिसाबले, एउटा मल्टी पार्टी सिस्टम भएको हिसाबले यहाँको पोलिटिकल सिस्टमलाई मध्यनजर गरेर त्यही अनुसारको व्यापार गर्नुपर्छ र नेपालले पनि चीनसँग G2G गर्दाखेरि होस् अथवा निजी तवरमा गर्दाखेरिको सहकार्यलाई चाहिँ नेपालको आवश्यकताको आधारमा अथवा चीनले यो लि अथवा यो लैजा भन्ने मन लाग्छ त्यस्तो भनेको जस्तो लाग्दैन र त्यसमा चाहिँ अरू इलिमेन्टहरूलाई चाहिँ त्यहाँ संलग्न नगराइकन स्वच्छ निष्पक्ष र एउटा मित्रवत तरिकाले चाहिँ नेपाल र चीनको बिचमा चाहिँ सहकार्य हुन सकेको स्थितिमा र त्यो जुन मैले भने नि एउटा मेकानिजम बनेको छ त्यसलाई सक्रिय बनाउन सकेको खण्डमा यी यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्न सकिन्छ। जाँदा जाँदै अन्तिममा चीनको राजदूतले नेपालको कम्युनिस्ट पार्टीको सरकारलाई हल्लाइरहेको छ, नचाइरहेको छ र आफ्नो इसारामा यो नेकपाको सरकारलाई चलाइरहेको छ भनेर पनि अहिले राजनीतिक वृत्तमा टिका टिप्पणी भइरहेको छ र भारत र अमेरिकाले पनि त्यही आँखाले हेरेको जस्तो देखिन्छ। तपाईँ चीनमा पढेर आएको एउटा वैदेशिक मामिलामा जानकार व्यक्तित्व हुनुहुन्छ, युवाको आँखाबाट यो सत्यता नजिक छ या एकदम कपोलकल्पित भनाइ हो? यो यसमा सत्यता छैन। यदि चीनले नै हल्लाइसकेको थियो भने हल्लिसक्थ्यो होला अथवा नयाँ प्रकारको सिनेरियो चेन्ज हुन्थ्यो होला अथवा वैशाखमा समस्या पहिलोचोटि चाहिँ दुई पार्टीभित्र निस्क्यो, फेरि त्यो समस्या चाहिँ फेरि बल्झ्यो भने पछाडि त्यति बेला पनि यही चर्चा थियो नि। वैशाखमा पनि चीनले चाहिँ यो आन्तरिक यो अन्तर्विरोधलाई समाधान गरिदियो भन्ने जुन प्रकारको एउटा गलत न्यारेटिभ चाहिँ स्थापित भयो, अहिले पनि त्यो प्रकारको छाट्टछुट्ट त्यो सुनिन्छ। तर रियलमा के हो भनेदेखि चीनको सदाशयता देखिन्छ। एउटा स्थिर सरकार होस्, एउटा स्थिर राजनीतिक वातावरण होस्, त्यो स्थिर राजनीतिक वातावरण भएको स्थितिमा चीनको लगानी, चीनको सहकार्य, नेपालसँगको आर्थिक साझेदारीलाई अझ मजबुत बनाउन सकिन्छ भन्ने कोणबाट चीनको एउटा प्रकारको सरोकार र सद्भाव भन्दा बढी होइन। हजुर, समय सकिएको छ। धेरै विषयहरू अझ छलफलको विषय हुन सक्थे तर समयले गर्दा हामी अगाडि बढ्न सकेनौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले परराष्ट्र मामिला जानकार एकजना युवा व्यक्तित्व डाक्टर रूपक सापकोटासँग आज हामीले नेपालमा राजनीतिक अस्थिरता बढ्नुको कारण के हो भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र नेपाल चीन सम्बन्ध अनि नेपाल भारत सम्बन्धको बारेमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ र उहाँ नेपाल चीन भारत त्रिदेशीय सम्बन्धका विषयमा चीनबाट विद्यावारिधि गर्नुभएका र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक रूपक सापकोटा हुनुहुन्थ्यो र डाक्टर रूपक सापकोटाको अर्को थप परिचय आम दर्शकलाई म दिन चाहन्छु। उहाँ अहिले संसदको प्रतिनिधि सभाको सभामुख अग्निप्रसाद सापकोटाका छोरा हुनुहुन्छ। उहाँसँगको संवादको साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।